नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन साह कोठा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिडेट मार्फत पनि सुन्नु भएको छ। दशमी आजको यो श्रृङ्खलामा हामीसँग विश्लेषक जैनेन्द्र जीवन हुनुहुन्छ। यहाँहरूलाई पनि थाहा नै छ, देशमा नयाँ पार्टीको जन्म भएको छ, अर्थात् जनता समाजवादी पार्टी नेपाल विभाजित भएको छ। यसमा अशोक राई नेतृत्वको अर्को पार्टी गठनका लागि निर्वाचन आयोगमा पुगेको छ र यस्तो अवस्थामा यो दल विभाजन भएको छ कि पार्टीका अध्यक्ष उपेन्द्र यादव अमेरिका भ्रमणका क्रममा रहेका बेला यो पार्टी विभाजन भएको छ। यो पार्टी विभाजन हुनुका पछाडिका कारणहरू के हुन सक्छन्? जसरी सत्ता समीकरणमा केही तरङ्गहरू पैदा भइरहेका छन् पछिल्लो समयमा, सत्तारूढ घटकको एउटा दल नेकपा एकीकृत समाजवादी यो सत्ता गठबन्धनसँग त्यति सन्तुष्ट हुन सकिरहेको छैन। हुन त जसपाका अध्यक्ष उपेन्द्र यादव पनि माधव नेपालले सहयोग गरे मात्रै यो समीकरणमा चाहिँ सहभागी हुने भनेर फागुन 21 गते यो नयाँ गठबन्धन नयाँ समीकरण बनेको थियो र अहिले यति समय बितिरहँदाखेरि यसमा अर्को खालको गठबन्धन बनाउनेसम्मको प्रयासहरू भए गरेको हामीले सुन्दै आइरहेका छौँ। यो अवस्थामा अब के हुन्छ त? प्रदेशको हाल खबर हेर्ने हो भने पनि त्यस्तै छ। गण्डकी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशमा एक खालको समस्या सिर्जना भइरहेको छ। अब सङ्घीय सरकारमा पर्न सक्ने प्रभाव र यो विभाजनले के कस्तो सङ्केत लिएर आएको छ त? आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब यहाँ राजनीतिसँग निकै सरोकार राख्ने व्यक्ति हुनुहुन्छ र यहाँले कलम पनि चलाउनुहुन्छ, यहाँका टिप्पणीहरू पनि हामीले सुन्दै आइरहेका छौँ र हिजो यो अकस्मात यो घटना घट्यो कि यसको पछाडि पहिलेदेखि नै कामहरू चाहिँ भइरहेको थिए? यो अकस्मात होइन, यो खिचडी पाकिराखेको थियो। किनभने अब हामीले पहिले त के बुझ्नु पऱ्यो भने नि, यो गठबन्धन सरकारहरू रहन्जेल, यस्तो अस्थिरता रहन्जेल, यस्तो चाहिँ नि बारम्बार भइरहन्छ। पार्टी फुट्ने, गठबन्धन फुट्ने, गठबन्धन फेरि जोडिने, अर्को गठबन्धन बन्ने, त्यसको पक्षमा चाहिँ नि, अब यो के भने, यो सबै सत्ता राजनीतिको खेल हो। अस्तिको पटक गठबन्धन नयाँ गठबन्धन अहिलेको सत्ता गठबन्धन कायम हुँदाखेरिमा त्यसको मुख्य प्रयोजन भनेको त्यो गठबन्धन फुट्नुपर्नेहरू कुनै पनि कारण थिएन, सिवाय यो कि चाहिँ के भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ नि 8-9 महिना 10 महिना बाँकी थियो त उहाँले 2 वर्ष आफ्नो चाहिँ नि 2 वर्ष बाँकी, अब 2 वर्ष चाहिँ अरू प्रधानमन्त्री हुनु पाउने गरेर तेस्रो दलको अध्यक्षले पनि 2 वर्ष अर्को हुनु पाउने गरेर उहाँले लम्ब्याउनुको लागि यो सब गर्नुभयो। अब सबभन्दा ठुलो पार्टी अब काङ्ग्रेसलाई चाहिँ नि फेरि बाहिर राखेको छ, अब ऊ पनि चुप्लाहरू त बस्दैन होइन। सबभन्दा ठुलो पार्टी बाहिर राखेर सबभन्दा सानसानाले मिलेर सरकार बनाउँदा त्यो सानसानाले पनि एकदम बार्गेन गर्ने, मोलमोलाइ गर्ने, हामीलाई योले यतिवटा मन्त्रीले प्रदेशमा यति ठाउँमा मुख्यमन्त्रीले यतिवटा मन्त्रीले यहाँ यो पोर्टफोलियोले यो विभागले यो मन्त्रालय भनिरहनु पाउने भए काङ्ग्रेसले पनि खेल्न पाउने भयो। त्यस कारण यी सबै खेलहरू भएका छन् र चाहिँ नि हामीले सुन्नमा आएअनुसार चाहिँ के भनेदेखि, अब उपेन्द्र यादवले चाहिँ नि जस्तो तपाईँले अघि सुरुमै टिप्पणीमा भन्नुभयो कि चाहिँ नि अब एकीकृत समाजवादी पनि आए मात्रै म आउँछु भनेको थिएँ। एकीकृत समाजवादीलाई ल्याउनमा सुरुमा अलिकति उदार दिल चाहिँ अलिअलि देखाएको हो कि जस्तो थियो। सुरुमा आउँदाखेरिमा घरैमा रुगा लाए मान्छेलाई पनि के के कत्रो नै बिरामी भए भनेर घरैमा भेट्न गएर नाम लिन पनि कुल्ला गर्ने बेला पनि थियो, त्यो कुनै थियो अघि। त्यसपछि उहाँ फेरि बिरामी भनेर भेट्न जानुभयो रुगा लागेकै अवस्थामा, रुगा लागेकोमा पनि। अब अहिले आएर चाहिँ नि फेरि चाहिँ नि त्यो पुरानो तुस चाहिँ उहाँले निकालिरहेको देखिन्छ र त्यसैको चाहिँ नि प्रतिक्रिया स्वरूप चाहिँ सार्वजनिक रूपमै आफ्नो असन्तुष्टि व्यक्त गरेर माधव नेपालहरू हिँडिराख्नु भएको छ र सुदूरपश्चिममा चाहिँ नि अहिले चाहिँ नि दिन्छु भनिसके मुख्यमन्त्रीलाई चाहिँ फेरि समर्थन रोकेर चाहिँ नि ओलीजीले चाहिँ समर्थन रोक्नु लगाएर चाहिँ खेल खेलिरहनु भएको भनिन्छ होइन। त्यस कारण उहाँहरूको सम्बन्ध तिक्ततापूर्ण हुँदै गएको सन्दर्भमा उहाँहरूले चाहिँ नि यो गठबन्धनबाट निस्कन खोज्नु स्वाभाविक थियो। काङ्ग्रेसले जसरी अघि मैले भने कि काङ्ग्रेसले सबभन्दा ठुलो पार्टी बाहिर बसेर चुप्लाहरू त बस्दैन,
जबकि यो गठबन्धन एकदम कमजोर धरातलमा बनेको यो अस्थायी गठबन्धन हो. उहाँहरूले बन्ने बेला चाहिँ नि नीति मिलेका सिद्धान्त मिलेका भने जति गफ हाँगे पनि त्यो बडो हास्यास्पद कुरा देखिया छ. अहिले त के को सिद्धान्त मिल्नु, सत्ता मिल्नु, मन्त्रालय मिल्नु, भागभन्डा मिल्नु बाहेक त केही पनि देखिएको छैन. त त्यसकारणले चाहिँ के भनेदेखि उतातिर सबभन्दा ठुलो पार्टी अर्कोतिर बसेको छ, उसले के गरेका छ, उसले पनि केही मौन रूपमा केही भित्र गरेको होला क्वाइटली. अब अर्कोतिर सार्वजनिक रूपमा खुलेरै चाहिँ नि सत्ताको एउटा घटक 10 सिट ल्यायो भने 10 सांसद हुने, हगि मुस्किलले बहुमत पुग्ने ठाउँमा 10 सांसद हुने माधव नेपालहरू बिबिन्डिएर हिँडिराख्नु भएको छ. उहाँलाई चाहिँ नि फकाउने ऊ सट्टा ओलीजीले, सबभन्दा ठुलो घटक ओलीजीको चाहिँ नि एमालेले भड्काइराखेको छ. अब यसमा चाहिँ के भन्यो भने चाहिँ यो समाजवादी पार्टी पनि यो जसोपा पनि यसबाट अछुतो छैन. र अहिले 4 तेस्रो पटक फुट्यो यो. अस्ति नै लोकतान्त्रिक के अरे लोसपाको रूपमा केही मान्छेहरू गए र त्यसपछि बाबुराम भट्टराईहरू जानुभयो. अब आज आएर चाहिँ के देखिँदैछ भन्दाखेरिमा त्यहाँ चाहिँ जुन सुरुमा कोर मधेसको चाहिँ नि नेताहरू चाहिँ त्यो उपेन्द्र यादवसँग छन् र अरू पछि मिसिएका होइन, जस्तो अशोक राई, राजेन्द्र श्रेष्ठहरू चाहिँ अर्कोतिर छोडेर जाँदैछन् र यो पनि अब जान सक्छन् कि सक्दैनन् त्यो पनि अब चाहिँ अहिले प्राप्त यसो भर्खर अब यो भित्र के छ कसो छ बुझ्न हामीलाई पनि अलिकति गाह्रै छ. तर अहिले यसो हेर्दाखेरिमा 12 चाहिँ नि उहाँहरूको संसद सदस्य छ. 12 संसद सदस्यमा 7 को समर्थन छ. अब 7 भनेको चाहिँ त्यो चाहिँ के भने 40% पुग्दो रहेनछ. 8 चाहिन्छ 40% पुग्नलाई, अब 60% पुग्नलाई. अब अहिले त पुगेरै यो निर्वाचन आयोगले प्रक्रिया अगाडि बढाइसक्यो नि. अब त्यो पनि अब भोलि कोर्टमा च्यालेन्ज हुँदा के हुन्छ भन्ने छ. किनभनेदेखि आधारमा दल विभाजन गर्ने कानुन निष्क्रिय भएको कुराहरू पनि हामीले सुनिरहेका छौँ. यसमा त अब विवाद त हुन्छ नै, यो पछाडिको कुरा हो. जे भयो भने पार्टी विभाजन भएको छ. अब 7 र 5 सदस्य चाहिँ 2 हातमा परेको छ. अहिलेको यो समयमा जसरी यो समीकरणमा नेपाली कङ्ग्रेसले एमालेसँग पनि कुरा गरिरहेको यो सत्ता चाहिँ भत्काउनको लागि र नेकपा यससँग पनि उसले चाहिँ सरसल्लाह गरिरहेको कुराहरू हामी सुनिरहेका छौँ. सत्ता गठबन्धन धरापमा पर्दा खोज्दा खोज्दै यो अहिले जुन विभाजन एउटा पार्टी भएको छ यसले गर्दाखेरि यो सरकारलाई चाहिँ समस्या हुन्छ कि हुँदैन? अब प्रचण्ड नेतृत्वको सरकारलाई चाहिँ समस्या देख्नुहुन्छ कि देख्नुहुन्न? बिल्कुल समस्या हुन्छ. किनभनेदेखि उहाँहरू चाहिँ आफ्नो सत्ता बचाउनको लागि, गठबन्धन बचाउनको लागि रात दिन चिन्तित हुनुहुन्थ्यो. देशका जल्दा बल्दा समस्यामा त्यति ध्यान दिन पाउनु भएको थिएन कि. हुन त अब उहाँको समय यसो हेर्दाखेरिमा के त्यो चाहिने नचाहिने एकदम चाहिँ प्रधानमन्त्री त के एउटा मन्त्री पनि जान्नु पर्ने सभा समारोहहरूमा गएर चाहिँ उद्घाटन गर्न हिँडिरहेको देखिन्छ. तथापि उहाँहरूको फोकस चाहिँ नि यो सत्ता के हेरी टिकाउने भन्ने अहिले जुन चाहिँ विभिन्न यो सहकारीको कुरादेखि लिएर सबैमा त्यो देखिन्छ. अब अहिले यो समस्या थपियो, त्यस कारणले उहाँहरूको चाहिँ नि कपाल दुखाइ चाहिँ बढेकै छ, घटेको छैन. भनेको कङ्ग्रेसलाई चाहिँ यसले के गर्यो त उसो भए? अब कङ्ग्रेसलाई त यसो भने कङ्ग्रेसलाई प्रतिपक्षमा बसिरहनु भन्दा त जुनसुकै अप्सन पनि राम्रो छ नि. अब अहिलेको यो सत्ता गठबन्धन भत्किएर फेरि चाहिँ नि के भनेदेखि चाहिँ नि कङ्ग्रेसको चाहिँ नि सहभागितामा अर्को गठबन्धन बन्यो भने फाइदै छ. अथवा चाहिँ नि एमाले र काङ्ग्रेस मिलेर जुन कि हामी अस्तिसम्म यो बन्न गाह्रो छ भन्थ्यौँ, अहिले पनि साधारण अवस्थामा त्यो बन्न गाह्रो छ किनभने दुईवटा प्रतिस्पर्धी दल मिल्दैनन्. एकले अर्को अवसानमा मात्रै राजनीति देखिरहेका यी प्रतिस्पर्धी दल एक कुरो हतपति मिल्दैनन्. बेलायतमा पनि टोरी र लेबर मिलेर सरकार बनाउँदैनन्, भारतमा पनि भाजपा र काङ्ग्रेस मिलेर सरकार बनाउँदैनन्, यो पनि मिल्ने कुरा होइन. तर अब स्थिति कस्तो भइसक्यो भने त्यसो भन्दा भन्दै चाहिँ कस्तो भइसक्यो भने यी दुईवटा नमिलेसम्म देशमा राजनीतिक स्थिरता भने पटक्कै नहुने. दुई महिनामा सरकार, 6 महिनामा सरकार परिवर्तन हुने र त्यसपछि अवसरवादको नाङ्गो नाच चाहिँ त्यहाँ चाहिँ देखिने दलहरूका नेताहरूका बिचमा, हगि कुनै पनि एउटा नीतिको एउटा एकरूपता ऊ नहुने, हगि र कर्मचारी तन्त्रले पनि यस्तोमा अन्यलमा रहने, टेर्न छाड्ने, काम नगर्ने गरेर चाहिँ यो चाहिँ के भनेदेखि लामो लङ टर्म एउटा चाहिँ नीति कार्यक्रम ल्याएर चाहिँ मुलुकलाई अगाडि बढाउने काम पटक्कै नहुने. सधैँ सत्ताको खेल भइरहने, भागभन्डाको खेल भइरहने, अस्थिर सरकार भइरहने, नीतिहरू अस्थिर भइरहने भएको हुनाले अब चाहिँ नि के भनेदेखि यसलाई एउटा राष्ट्रिय समस्या मानेर अब आगामी दिनमा यसको सम्बोधन गर्नलाई चाहिँ अब संविधान संशोधन गर्नुपर्छ कि के गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ. त त्यसका लागि पनि अब यो चाहिँ के भनेदेखि केही समय चाहिँ यी दुईवटा दलले मिलेर चलाउने हो कि त एउटा फर्मुला निकालेर, होइन पहिले को प्रधानमन्त्री हुने भन्ने. अब त्यसमा दुईवटा कुरो छ, प्रधानमन्त्री
को हुने भन्ने आकर्षण हो, विवाद हो. प्रधानमन्त्री को हुने भन्दा पहिलो प्रधानमन्त्री फलानो र त्यो पहिलो प्रधानमन्त्री चाहिँ नगद प्रधानमन्त्री भयो, पछिको त उधार भयो, फेरि धोका दिएला कि फेरि नदेला कि यिनीहरू त प्रतिस्पर्धी दल हुन् भन्ने कुरा हुँदा र पछिल्लोको चाहिँ आकर्षण के हुन्छ भन्दा पनि चुनाव गराउने प्रधानमन्त्री हुन्छ अघि. त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा त्यो किसिमको सहमति सम्झौता गरेर उहाँहरूले मिलेर राम्रो राम्रो मान्छेहरू मन्त्रालय लिएर मन्त्रालय चलाएर अलिकति चाहिँ गर्ने हो कि. अब त्यो पनि अप्सनमा जानुपर्ने बेला, सोध्नुपर्ने बेला भइसक्यो. त्यो अप्सनमा नि विचार खेलिरहेको होला उसले. जुन अप्सन भयो नि उसलाई त राम्रै छ नि काङ्ग्रेस. अब यो अहिलेको समयमा बजेट ल्याउने बेला हुन लागेको छ र सँगसँगै देशमा विद्यमान समस्याहरू निकै टड्कारु रूपमा उठिरहेको छ. सहकारीको समस्या छ, मिटर ब्याजको समस्या छ, डडेलोको समस्या त्यही रूपमा चाहिँ अहिले देखा पर्दै आइरहेको छ. त्यो एउटा समस्या समाधानको लागि राजनीतिक दलहरू त्यति चासो दिएको देखिँदैन भने यता दल विभाजनसम्मको चाहिँ अग्रसरता चाहिँ उनीहरूले देखाइरहेका छन् र त्यो पनि बहालवालै मन्त्री पार्टीका अध्यक्ष चाहिँ अमेरिका भ्रमणमा रहेका बेलामा सम्भवतः उपेन्द्र यादवजी फर्किँदै हुनुहुन्छ भन्ने कुरा हामी सुनिरहेका छौँ. अब यस्तो अवस्थामा उपेन्द्र यादवको मनस्थिति र उपेन्द्र यादवले गर्न सक्ने अब के हो त, तपाईँले के देख्नुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ? अब उपेन्द्र यादवले गर्न सक्ने त अब यसलाई सहज रूपमा यसलाई फेस गरेर है अब आफ्नो बाटो के गर्ने त्यो बनाउनु देख्छु. अब कुनै किसिमको उग्रता उत्तेजनामा आएर अहिले काम छैन. अहिलेको राजनीति भने यस्तै फोहोरी राजनीति हो. हेर्नुहोस् है, हिजो प्रचण्डले त्यही फोहोरी राजनीति खेलेरै 9 महिना बाँकीको प्रधानमन्त्रीलाई लम्ब्याएर 2 वर्ष पुर्याएका हुन् होइन. अब चाहिँ नि अब अहिलेका एमाले गरिरहेको हुन्थ्यो फोहोरी राजनीति नै हो, काङ्ग्रेसले गरेको नि फोहोरी राजनीति नै हो. त्यस कारण नि उहाँहरूले चाहिँ के हो नि यो फोहोरी राजनीतिको शिकार भएँ भनेर भिक्टिम कार्ड खेलेर सफा राजनीति गर्ने कोही पनि भेटिएनन् उसले अहिलेसम्म भेटिएनन्. अब सबैलाई सत्ता लिनु छ. हेर्नुहोस् यो गठबन्धनको संस्कृतिले यो अस्थिरताको चाहिँ नि एउटा परिस्थितिले यस्तो बनाइदियो कि जो जतिखेर पनि सत्ताबाट आउट हुनसक्छ, जो जतिखेर पनि सत्तामै इन हुनसक्छ. त्यस कारणले चाहिँ उहाँहरू सत्ता नै सबै थोक हो भनेर सत्तामै जानुपर्छ, सत्तामै गएर शक्ति सञ्चय गर्नुपर्छ, पैसा कमाउनुपर्छ, अनि त्यसपछि मात्र चुनाव जितिन्छ. चुनाव पनि महँगो भयो. चुनाव जितेर आएपछि फेरि सत्तामै आउनुपर्छ. चुनाव जित्नको लागि सत्तामा जानुपर्छ, सत्तामा आउनको लागि चुनाव जित्नुपर्छ. यो कस्तो विशेष सर्कल छ, त्यो फोडिँदैन. त्यसो भन्ने भएपछि अब उहाँहरूले चाहिँ के भनेदेखि बहुमत ल्याउने यस्तो भिजन राखेर देशलाई यसरी अगाडि बढाउने भन्नेतिर त उहाँहरूको अहिले ध्यानै छैन. पहिले त आफू सत्तामा आउनु पऱ्यो. आफू आएन भनेदेखि चाहिँ अब त्यो अर्कोलाई खङ्गार्नु पऱ्यो, त्यहाँबाट आफू जानु पऱ्यो हगि. सत्तामा जानेलाई कसरी जाने, गइसकेकोलाई कसरी टिकाउने र बाहिर बस्नेलाई कसरी त्यसलाई खङ्गारेर आफू जाने भन्ने बाहेक त चिन्तनै छैन. त्यो त यथार्थै हो नि. अब उपेन्द्र यादवको समर्थन चाहिँ सरकारलाई रहँदैन होला होइन. अब यत्रो भइसकेपछि, यति ठुलो चाहिँ नि काण्ड भइसकेपछि उपेन्द्र यादवले समर्थन गर्ने भन्ने त सवालै आउँदैन. त्यो उहाँले समर्थन गर्नुभयो भनेदेखि त उहाँको चाहिँ नि के भनेदेखि उहाँले त यो उहाँलाई हटाएर यसो गरेर अघि उहाँ अमेरिका भ्रमणमा हुँदाखेरिमा आजै आउने उहाँको कार्यक्रम छ क्या. त्यसो हुँदाहुँदै यति हतारिएर हिजोका दिनमा निर्वाचन आयोगमा गर्ने, अब मैले भने नि षड्यन्त्र त अथवा चाहिँ कुरा त अगाडिदेखि भइरहेको थियो, प्लान सबै कुराकानी भइरहेको थिए. उहाँ आउनुभन्दा अगाडि आज गरेको छ. त्यस कारणले चाहिँ नि अब यति अगाडि बढिसकेको कुरामा उहाँले अब केही गर्न सक्नुहुन्न. उहाँले चाहिँ नि यसलाई सहज रूपमा फेस गरेर पार्टीलाई कोही स्ट्रेन्थ कसरी चाहिँ हासिल गर्ने, के गर्ने, सबभन्दा ठुलो उहाँहरूको मध्य प्रदेशमा केहरू जोगाउने हुनसक्छ र त्यसपछि अहिले हामी बाहिर भयौँ भने अब को कोसँग, अब नेपाली काङ्ग्रेससँग कुरा गरेर कोसँग कुरा गरेर अब के गरी अगाडि जाने उहाँहरूको कार्य. अब जसरी जसपालाई देखाएर माधव नेपालले चाहिँ जुन सत्ता घटकसँग एक खालको चाहिँ यो आफ्नो बल ठुलो छ भन्ने देखाउनेसम्मको अवस्था सिर्जना गरेका थिए. त्यसले गर्दाखेरि पनि केपी ओलीदेखि लिएर पुष्पकमल दाहालसम्म पनि झस्किएका थिए. पटक पटक चाहिँ रवि लामिछानेदेखि लिएर त्रिपक्षीय बैठक भएको कुराहरू पनि हामीले सुन्यौँ होइन. अब चाहिँ माधव नेपाललाई चाहिँ के हुन्छ त, यो जसपामा विभाजनको असर, माधव नेपालले जुन घुर्की लगाइरहेका थिए त्यो घुर्की अब साम्य हुन्छ? अब यसो छ, उहाँले चाहिँ नि जुन बार्गेनिङ स्थिति थियो उहाँको, अब जसपा फुटेपछि कम भयो. त्यस कारणले आफ्नो बार्गेनिङ स्ट्रेन्थ बढाउनलाई उहाँले जसपासँग अब काङ्ग्रेससँग अझ निकट भएर अझ के गरी गर्ने भन्ने गोप्य सरसल्लाहहरू गर्नुहुन्छ. अब किनभने माधव नेपालको एउटा आफ्नो अर्गेलो त उहाँको त्यो छँदैछ,
पार्टी फुटाएर आउनुभयो तर सक्नु भएन, पर्याप्त शक्तिसहित आउनु सक्नु भएन, निर्णायक शक्ति हुनु सक्नु भएन। अर्को चाहिँ नि अब यो ओलीजीहरूको पनि के छ भनेदेखि, जब त्यति गरेर उहाँले अस्ति चाहिँ नि उहाँको स्वभावको विपरीत चाहिँ नि उनीसँग गएर हात बढाइसकेर मेलमिलाप गरिसकेपछि त्यो बमोजिम उसलाई अलिकति सम्मान दिएर अथवा चाहिँ नि के भनेदेखि केही एउटा दुइटा कुरा चाहिँ नि मान दिएर, ठुलो पार्टीले त उहाँ अहिले त एमाले त राम्रो मन्त्रालयहरू छोडेर पनि बसिरहेछ नि, अरूले लिइरहेछन् त भन्दाखेरि है के अरे उसलाई माधव नेपालहरूलाई त्यस्तै एउटा दुइटा राम्रो पोर्टफोलियो दिएर खुसी पारेर राखेको के हुन्थ्यो त। पछि त्यतिखेर चाहिँ उहाँले चाहिँ नि मेलमिलापको हात अगाडि बढाउनु भयो, घर गएर भेट्न बिरामी भनेर भेट्न जानुभयो। अब अहिले चाहिँ नि फेरि त्यो तुस देखाउँदै हुनुहुन्छ, दोष दुवै पक्षको छ, दोष दुवै पक्षको छ। अब त्यसो हो भने त उपेन्द्र यादव र माधव नेपाल मिल्न सक्ने र यो सरकारबाट बाहिरिन सक्ने सम्भावना चाहिँ प्रबल देखियो? अब प्रबल देखियो किनभनेदेखि चाहिँ नि अब माधव नेपालको त धेरै अगाडि बढेर उहाँले चाहिँ यो भेटघाट गर्ने बाहिर बोल्ने कुरा गरिराख्नु भएको थियो र त्यही भएर यिनीहरूले पनि ल है अब त हामी खतम हुने भयौँ भनेर पार्टी फुटाएका हुन्, फुटाउने पक्षले पनि स्वयं जसपाले पनि अथवा जसपालाई फुटाउन लाउने अहिलेका चाहिँ भनौँ न एमाले अथवा चाहिँ प्रचण्डहरूले पनि त्यो गराउन लागेका हुन्। अब उहाँको चाहिँ नि के भनेदेखि उहाँ धेरै अगाडि बढिसक्नु भएको छ, त्यस कारणले उहाँले फेरि फर्केर चाहिँ अब सबै कुरो त्यो सुदूरपश्चिमको नि छोडिदिने, आफ्नो दाबी छोडिदिने, यहाँ जे दिन्छन् त्यही लिएर बस्ने, चुप लाग्ने, सन्तुष्ट भएर धेरै नबोल्ने त्यो गर्नु होला जस्तो मलाई लाग्दैन। त्यो गर्यो भने उहाँको राजनीति झनै खत्तम हुन्छ र त्यो पछि गएर बाँकी रहेका मान्छे पनि फेरि एमालेमा जान्छन्, उहाँहरूको त राजनीति समाप्तै हुन्छ। भनेको बाँध नेपाल अहिले स्थितिमिति चाहिँ तत्काल सरकारबाट बाहिरिने सम्भावना, समर्थन फिर्ता लिने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न? अब उहाँहरूको स्ट्रेन्थ कति पुग्छ, अब जस्तो भनौँ न काङ्ग्रेस, किनभने कङ्ग्रेससँगको जुन समीकरण बनाउनको लागि त प्रयास त पटक पटक भइरहेको छ। काङ्ग्रेस अब यो जसपाको चाहिँ यो नफु उपेन्द्र यादव 10, 5, 15 सांसद त यता आउँछ नि त फेरि, त त्यो र अरूको स्थिति के हुन्छ? अब राप्रपाले अहिलेसम्म आफ्नो भूमिका केही देखाएको छैन कि, त्यस कारणले त्यसको स्थिति के हुन्छ? अब संसद पछि आउँदैछ, अब संसदीय समिति गठन नगरिकन अब नहोला जस्तो देखिसक्यो रासोपाको हकमा पनि। अब भोलि रासोपाले चाहिँ नि त्यस्तो भयो भने चाहिँ के स्ट्यान्ड लिने हो? हामी छोडेर जान्छौँ, घुर्क्याएर छोडेर जान्छौँ भनिराख भन्या छ भित्र, त्यही भएर ओली र चाहिँ नि प्रचण्डजीले उसलाई बचाउ गरिराख्या। तर पछिल्लो समयमा पुष्पकमल दाहालले चाहिँ अब यो विषय चाहिँ अलिक गम्भीर बनेर आयो, यसमा धेरै दबाब पनि आयो, यसलाई चाहिँ अब टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले उहाँले बोल्नु भएको छ, संसदीय समिति गठन गर्नेतर्फ चाहिँ उहाँ उन्मुख हुनुभएको भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ होइन। यसलाई चाहिँ अब हामीले यो समस्या समाधानको लागि बाटो खुला गरेको रूपमा बुझ्ने अथवा यसमा पनि दाउपेचको रणनीति यसो छ? अब यो काँध थाप्न अलिक गाह्रो हुने भइसक्यो यो विषय है, किन मान्छे दुनियाँले देख्दाखेरिमा पनि अब त्यहाँ उहाँको चाहिँ नि एकपछि अर्को सहकारीमा लगायत धेरै विवादहरू आइरहेछ, त्यो विवादबाट त आफै चाहिँ नि म चोखिन्छु ल क्लिन चिट लिएर मात्र म आउँछु, र अरू मन्त्रीहरू यथावत राखेर उहाँले चाहिँ नि त्यो मन्त्रालय छोडिदिएर एक महिनाको म्याद दिएर डेढ महिनाको म्याद दिएर एउटा समिति गठन गरौँ भनेर आफैले त्यसमा चाहिँ नि एउटा अग्रसर भएर त्यो गर्नुपर्ने ठाउँमा उहाँको छविको लागि पनि है जुन किसिमको नयाँ पार्टी नैतिकवान पार्टी अरूभन्दा भिन्न हामी भनेर आएको छ त्यो गर्नुपर्ने ठाउँमा अब त्यस्तो किसिमको एकपछि अर्को विवाद प्रमाणसहितको विवाद आउँदाखेरिमा त्यही कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने गरेर जुन त्यो विवाद हेर्ने चाहिँ नि निकाय हो उसको तालुकवाला मन्त्रालय भएर बसेर त्यो छोड्दै नछोड्ने त्यसमा संसदीय समिति गठन गर्यो भने म सरकारै छोडेर जान्छु भनेर चाहिँ धम्की दिएर चाहिँ नि गृह मन्त्रालयमा बसिरहने अनि यो किसिमको चाहिँ नि उसको प्रभाव त राम्रो परेको छैन, त्यसको असर त केही न केही इलामको चुनावबाट पनि देखियो रासोपाको हकमा। त्यस कारणले के भने अब त्यो बोकेर हिँड्न पनि अलिक गाह्रो भइसक्यो, सायद उहाँले फकाइरहनु भयो होला तपाईँलाई चाहिँ नि व्यक्तिगत रूपमा। अहिले बारम्बार उहाँहरूले भनिरहनु भएको छ नि व्यक्ति लक्षित चाहिँ नहुँदैन समिति, तर समिति गठन गर्नुमा बाधा छैन भने एमाले नि त्यही कुरा बोलिरहेको छ लगभग, प्रचण्डले त्यही भन्नुभयो भन्नाले अब त्यो चाहिँ उहाँहरूले त्यो कसरी ल्याउनुहुन्छ र त्यसमा काङ्ग्रेसले चित्त बुझाएर भोलि हुन्छ तँलाई यतिको भने मान्छ कि मान्दैन थाहा छैन। तर मलाई चाहिँ एउटा गजब के लाग्छ भने यो पनि कसरी होला र त्यहाँ व्यक्ति समेतको संलग्नताका कारणले त्यो विषय छानबिन गर्नुपर्ने भएको छ। म तपाईँलाई एउटा उदाहरण भनौँ, एउटा काल्पनिक एउटा होइन हाइपोथेटिकल, भ्रष्टाचार गर्यो भनेर चाहिँ उजुरी पर्यो एउटा मान्छेले,
अब त्यसपछि चाहिँ त्यसलाई चाहिँ भ्रष्टाचार गरेकोमा चाहिँ नि अख्तियारले कारवाही गर्ने कि त्यसमा समिति बनाएर यो भ्रष्टाचार हुन नदिन के गर्ने अब भनेर नीतिगत कुराको चाहिँ उसँग गरेर व्यक्ति लक्षित नगरिकन समिति बनाउनु त पहिले त त्यो भ्रष्टाचार हुन नदिने त आफ्नो ठाउँमा छ, यस्तो हुन नदिने आफ्नो ठाउँमा छ कि सहकारीको समग्र 31,500 सहकारीहरूको चाहिँ सम्बन्धमा एउटा नीतिगत निर्णय लिने के गर्ने, अब त्यसको चाहिँ नि नियामक निकाय सक्रिय हुने किसिमको तगडा हुने किसिमको चाहिँ ऊ ल्याउने, संस्थागत प्रबन्ध गर्ने, ऐन बनाउने र त्यसको लागि चाहिँ एक्सपर्टिज हासिल गरेका मान्छेहरू राख्ने, यी सब कुरा गर्ने त आफ्नो ठाउँमा छ। तर चाहिँ नि जो चाहिँ व्यक्ति त्यसमा चाहिँ नि एकदम अत्यन्त बारम्बार चाहिँ नि एउटा चाहिँ भनौँ न नाम आइरहेछ, विवाद आइरहेछ, उही मान्छे गृहमन्त्री बनेर बस्नु त एउटा सुहाउँदैन नि। त्यस कारणले चाहिँ के भने त्यो अब काङ्ग्रेसले त्यसलाई कसरी लिन्छ, अब यिनीहरूले के गर्छन् त्यो हेर्नु बाँकी नै छ। त्यहाँ त्यो पाटो अर्कोतिर बाँकी छ, राप्रपाको पाटो अर्कोतिर बाँकी छ, अहिलेसम्म क्लियर छैन भोलिको अवस्थामा के हुन्छ भने। तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि सत्ता गठबन्धनलाई असहजै छ, यो अहिलेको भन्दा असहज छ। भनेको अहिले जसरी चाहिँ एउटा एक आकार लिएको थियो, हुन त पहिलाको तुलनामा त मत यो समर्थन पनि निकै घटेर थोरै मतमा चाहिँ यो समर्थन जुटेको छ होइन। त्यसमा पनि अब अहिले हेर्ने हो भने त अब नागरिक उन्मुक्ति पार्टीमा पनि त्यस्तै समस्या सिर्जना भइरहेको छ होइन। दुई पति पत्नी बिचको विवादले गर्दाखेरि सङ्घदेखि प्रदेशसम्म चाहिँ कति समस्या भइरहेको छ, सुदूरपश्चिममा त्यो देखियो होइन। र अहिले सङ्घमा पनि त्यति मिलन नभएको जस्तो हामीले देखिरहेका छौँ। र अहिले अर्को समस्या थपिएको छ जसपाको समस्याले गर्दाखेरि। यो बेलामा नेकपा एमालेको रणनीति चाहिँ के हो त उसो भए? यो विभाजनले नेकपा एमाले खुसी छ? यो विभाजनले त किन खुसी हुन्थ्यो नि? अब यो विभाजन नहोस्, हामीलाई समर्थन जसपाको सिङ्गो समर्थन मिलोस् भन्ने उसको चाहना हो, प्रचण्डको पनि त्यही चाहना हो। र चाहिँ नि अब विवाद भएपछि अब अलिकति अनिश्चित भयो अघि भविष्य कस्तो हुन्छ, भोलिको स्थिति अत्यन्त तरल स्थिति छ कि अब को कता एकजना मान्छे कता जाँदा के हुने हो, दुईजना मान्छे उता जाँदा के हुने हो, पार्टी अरू कति फुट्ने हुन्, यी सब कुराहरू छन्। त्यस कारणले उहाँहरूलाई चयन त छैन। त्यसै कारणले पनि यो अर्को अप्सन चाहिँ के भने एमाले र काङ्ग्रेस मिलेर एक ठाउँमा बसेर यसरी त चल्दैन सधैँ होइन। अब हिजो उहाँहरूले कल्पना गर्नुभएको थियो होला काङ्ग्रेसलाई धोका दिएर प्रचण्डले चाहिँ नि एमालेसँग गठबन्धन गरेपछि सिद्धियो, अब दुई फर ग्रान्टेड के टुक्रा टुक्रा जोड्नुभन्दा ठुलै टुक्रा चाहिँ मिलाउँदाखेरि सजिलो हुन्छ कि भन्ने मजबुत हुन्छ अलि। अब त्यो उहाँहरूले चाहिँ नि त्यो त्यो ठान्नु भएको थियो, त्यो त भएन। सबभन्दा ठुलो पार्टीलाई चाहिँ सत्ता बाहिर राखेर अरू सबै सानसानोको बनाएपछि त त्यो सानसानोको मोल तोल भाग बन्डा भाउ यति गाह्रो हुन्छ चलाउन, अहिले हुँदै आएको त्यो र त्यसमा टुटफुट त यो स्वाभाविक परिणाम हो। त्यस कारणले अब यो राजनीति सधैँ चलेर हुँदैन, अझै 84 आउने 3.5 वर्ष बाँकी छ, 84 पनि त फेरि यही रिजल्ट दोहोरिन्छ नि, सबैले बहुमत त ल्याउँदैन अहिलेको चाहिँ यही निर्वाचन प्रणाली भयो भने यही दलकै अवस्था रहिरहेछ भने यस्तै स्थिति यस्तै परिणाम आउँछ। त्यस कारण एउटा अप्सन चाहिँ उहाँहरूसँगै बसेर, तर उहाँहरूसँगै बस्ने भने खालि पदमा दुईवटा ठुला दल मिलेर सरकार चलाउने अरूलाई प्रतिपक्षमा राख्ने यो अस्वस्थ अभ्यास हुन्छ, त्यो त्यसो गर्ने होइन। भनेको यो दल विभाजन हुनुमा उपेन्द्रको तानासाई विरुद्ध विद्रोह गरेका हौँ, यही सरकारलाई समर्थन रहन्छ भनेर इस्तियाक राईले भनेको कुरा हो यो होइन। साँच्चीकै यो पार्टीमा उपेन्द्र यादवले त्यस्तो तानासा के गरेका थिए जसले गर्दाखेरि चाहिँ पार्टी नै विभाजनमा लानुपर्ने अवस्था सिर्जना भयो? पहिले त उपेन्द्र यादवको लगभग वनम्यान सो हो है, तर अब पछि चाहिँ त अब धेरै मिसिँदै आएपछि उनले पनि फेरि तराईबाट पाहाडमा पनि चाहिँ जाने जमर्को गरे होइन। त्यो एउटा क्षेत्रीय दल मात्रै नहोस्, हामी एउटा राष्ट्रिय दल हौँ भन्ने जस्तो उसले राम्ररी कुरा थियो त्यो। र चाहिँ नि उनको अलिकति शैली चाहिँ अलिकति वन म्यान सो गर्ने शैली भए तापनि पछि अरूहरू पनि मिसिएपछि त्यो उनले चाहिँ नि त्यो भन्ने अवस्था थिएन। तर त उनको स्वभाव हो, अब अलिकति त्यो त भयो होला। तर मेन कुरो चाहिँ त्यो उनको तानासाई शैलीले होइन, तानासाई शैलीले भइदिएदेखि योभन्दा अगाडि कहिले कतै कुनै कसैको अन्तर्वार्तामा केही कुरो आजसम्म आएको छ त छैन नि। त्यो त अहिले शुद्ध चाहिँ के भनेदेखि चाहिँ नि उनीहरू चाहिँ नि यससँग मिलेर सत्ताबाट आउट हुन लागे भनेर हत्तनपत्त विभाजन गर्नेले गरेका गराउनेले गराएका अवस्था। यो कसले गरायो? यो चाहिँ बाहिरी खेल, बाहिरी शक्ति अथवा यही सत्ता घटककै केही शक्तिशाली नेताको बलमा चाहिँ यो विभाजन भएको हामीले ठान्ने?
बाहिरी यसमा मलाई लाग्दैन, किनभने हामी कहाँ जेमानी बाहिरीमा दोष दिने चलन छ, अब त्यो चाहिँ म त्यति पत्याउँदिनँ कि त्यो जेमानी बाहिरी मुस्नु पर्दैन, किनभने उपेन्द्र यादव स्वयं पनि अब भनौँ न यता यो यो मामलामा द उत्तरको छिमेकीको त्यति भूमिका हुन्न, दक्षिणको छिमेकीको हुने हो, दक्षिणको छिमेकीको भूमिकाको कुरा गर्दाखेरिमा उपेन्द्र यादव त्यति मन परेको छिमेकी होइन उनीहरूको पनि है कि, त्यस कारणले चाहिँ नि के भनेदेखि अब अर्को अहिले फुटेर जाने पनि त्यति मन परेको ग्याङ होइन कि, त्यस कारणले त्यो पार्टीभित्र यो यो चाहिँ नितान्त आन्तरिक कारणले, र त्यो आन्तरिक कारण भनेको त्यही हो, यिनीहरू दुईवटा फुटेर गयो भने यो गठबन्धन ढल्छ, यो गठबन्धन ढल नढल्नको लागि भनेर यो चाहिँ माओवादी प्रचण्ड र ओली एमालेहरूले चाहिँ नि यो उनीहरूलाई चाहिँ उनीहरूसँग पहिलेदेखि कुरा भइरहेको थियो, उनीहरूले चाहिँ नि उनीहरू पनि सन्तुष्ट थिएनन् त्यहाँ उपेन्द्र यादवसँग बस्न, त्यस कारणले हतारमा यो गरेको गराएको हो जस्तो लाग्दछ मलाई। भनेको यो सत्ता सत्ता घटकले नै सत्तारूढ दललाई चाहिँ विभाजनतर्फ लगिदियोस्, त्यो त अब त्यो यसमा चाहिँ नि यो गर्न हुने नहुने भन्ने के बाँकी छ र सबै त यस्तै त भइरहेको छ। अब यसले चाहिँ हाम्रो देशको राजनीति चाहिँ अब कहिलेसम्म चाहिँ यही अवस्थामा चाहिँ गुज्रिरहन्छ त? यो अहिलेको निर्वाचन प्रणाली यत्तिकै कायम राख्ने हो भने आगामी चौरासीमा यत्तिकै हुन्छ, 84 अगाडि 3.5 वर्ष अझ यत्तिकै कयौँचोटि अब कतिचोटि यो टुटफुट हुन्छ, गठबन्धन परिवर्तन हुन्छ, गठबन्धनभित्र कतिचोटि झगडा हुन्छ हो कि भन्ने कुरो चाहिँ हुन्छ भन्न चाहिसकिन्छ, कतिचोटि हुन्छ भन्ने त त्यो सवालै भएन। भनेको यो सरकार चाहिँ अब बजेट अगाडिसम्म रहने, पछाडि चाहिँ अर्कै फेरि अर्को सरकार बन्ने सम्भावना देख्नुहुन्छ? त्यो मिति चाहिँ त त्यो तोक्न सकिँदैन अहिलेको अवस्थालाई हेर्दा, अहिलेको अवस्थालाई हेर्दाखेरि अब के गरी मिलाउनुहुन्छ? मैले अघि भने अब भोलि राजसोपाको के हुन्छ, अब संसदमा संसद चलाउनु पऱ्यो, संसद चलाउनु समिति गठन नगरी नहुने अवस्था जस्तो करिब करिब पुगिसकेको छ, त्यो गर्दाखेरिमा अब राजसोपाको चाहिँ नि फेरि रुझान के हुन्छ भोलि, राजसोपा बाहिर गइदियो भने त सिद्धियो यो त ढल्यो, अनि त्यस्तै चाहिँ के भनेदेखि चाहिँ नि अब राप्रपाहरूले के पोजिसन लिन्छन् होइन, उनीहरू पनि गठबन्धनमा जोइन गर्छन् कि अथवा बाहिर बस्छन् कि अथवा तटस्थ बस्छन्, अहिले तटस्थ बसेको नि कुरा आज गण्डकीमा होइन, त्यस कारणले उनीहरूको त्यो के हुन्छ र यिनीहरूको स्ट्रेन्थ के हुन्छ, अब यसको र उसको 5 र 15 मिलाएर काङ्ग्रेसको गर्दाखेरिमा फ्लोरमा टेस्ट गर्दा चाहिँ त्यो के हुन्छ अहिले भन्न सकिँदैन। अत्यन्त कङ्ग्रेसलाई यो विभाजनले अझ मलदल गरिरहेछ, कङ्ग्रेसलाई त आफू यत्तिकै बाहिर बस्नुभन्दा त यो विभाजन भए नि राम्रो छ, विभाजन नभए नि एमाले र चाहिँ नि उसँग कुरा गरे पनि राम्रो छ, उसलाई त जुनसुकै अर्को विकल्प पनि राम्रो छ नि। माधव नेपाललाई नै प्रधानमन्त्रीको अफर गर्नसम्म कङ्ग्रेसले सक्छ किन नसक्नु? त्यो चाहिँ भोलि चाहिँ के भनेदेखि पहिले पनि त पहिलो प्रचण्डपछि माधव अनि शेरबहादुर गरेर यिनीहरूको पहिलो योभन्दा अगाडिको गठबन्धनमा त्यो अन्डरस्ट्यान्डिङ त भएको हो, र त्यस कारणले माधव नेपाललाई अहिले साह्रै चोट परेर पनि कराए पनि त्यही हुन, आफ्नो प्रधानमन्त्री त गयो, अब प्रधानमन्त्री मेरो पनि पालो आउँछ भन्दाखेरि हो ठिक छ ठिक छ भनेर थुम्थुम्याएर प्रचण्ड र ओलीले अस्ति आफ्नो गठबन्धनतिर समर्थन गराएर छोडे, तर अहिले त त्यो त के गठबन्धन प्रधानमन्त्री के मन्त्री पनि एउटा नपत्याउने त्यस्तो हेप्ने गरेपछि उनको चित्त दुखिया हो, उनको चित्त कुणिया हो, त त्यस कारणले चाहिँ के भन्दा त्यो किन नसक्नु? त्यो पनि नेपाली काङ्ग्रेसलाई त फाइदै छ नि, आफ्नो आफूलाई धोका दिएर गएको गठबन्धन ढलेर आफ्नो चाहिँ नि सहभागितामा महत्त्वपूर्ण मन्त्रालयहरू आफूले लिएर वास्तवमा प्राइम मिनिस्टर मेकर त काङ्ग्रेस हुन्छ नि, त्यो अवस्थामा प्राइम मिनिस्टर मेकर भएर आफूले बनाएको प्राइम मिनिस्टर चाहिँ नि माधव नेपाल बन्छ भनेदेखि त एक वर्षको लागि त्यो गर्नु पनि फाइदै होइन भनेको, अबको दिनमा राजनीति त्यति सहज ढङ्गबाट छैन, तरल छ कि कस्तो हुन्छ केही भन्न सकिन्न। हस् यहाँलाई धेरै धन्यवाद छ। हस् मेरो पनि धन्यवाद। डस्टबिन वहन्थ्यो विश्लेषक जैनेन्द्र जीवन। देशको राजनीतिमा फेरि एउटा सङ्कट सिर्जना भएको छ, जसमा विभाजन भएको छ, र यो विभाजनले कोही खुसी होलान्, कोही दुखी होलान्, कसैलाई फलिफाप होला, कसैलाई अभिशाप होला, तर पनि देश बनाउने नाउँमा राजनीतिक दलका नेतृत्व वर्गले भने पटक्कै ध्यान दिएको देखिँदैन। यस्तै लुछाचुडीमा देश जाने हो भने देशले के पाउँछ त, यो प्रश्न अहिले देखिएको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।